आजको मितिले दुई दिन भित्रमा तपाईको ठाकी पाउँछ राहुलको दुई दिन भित्रमा चाहिँ प्रधानमन्त्री पदलाई प्रक्रिया पुर्याइकन नियुक्तिका लागि चाहिँ गर्नु विश्वासमा उहाँले तुरुन्त भन्थ्यो उहाँले नियुक्त गर्नु भन्ने हो दुई दिन भित्रमा प्रधानमन्त्रीलाई सरी शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा संसदीय नेताको रूपमा गरिकन नियुक्त गर्नु र सात दिनभित्रमा संसद आह्वान गर्नु भनेर फैसला गरेको छ र जहाँसम्म रह्यो दल त्यागको कुरामा चाहिँ यो दल त्याग गर्यो दल त्यागमा कारवाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारवाही नगर्नु भनेर प्रतिशतको आदेश जारी पनि गरिएको छ र लोकतान्त्रिक मूल्य मान्यताको झगडा गर्ने सवालमा संविधान बाध्य सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ आज यो नेपाली जनताको जित हो म फेरि पनि म तपाईँलाई दोहोऱ्याउनु चाहे पहिलो कुरा त संसद पुनर्लागि भयो आजको दुई दिनभित्रमा शेरबहादुरजीलाई राष्ट्रपति कार्यालयका नाममा के आदेश जारी गर्यो भने शेरबहादुर देउवालाई एउटा विधिसम्मत तरिकाले उहाँलाई चाहिँ के त भने प्रक्रिया पुऱ्याइकन नियुक्त गर्नु प्रधानमन्त्री पदमा के गति कारणले नियुक्त नगरेको त्यो मिलेन त्यो बदर गरिदिएको छ तसर्थ दुई दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुऱ्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएको छ र अबको सात दिनभित्रमा संसद आह्वान गर्नु भनेको फैसला भएको छ तेस्रो जुन राजनीतिक दल एम 2073 अनुसार जुन कारवाही गर्ने जुन प्रक्रिया छ एउटा पार्टीका अर्को पार्टीमा गयो भने एमालेका साथीहरू एमालेका सांसदहरू यता आउनुभएको थियो दलीय कारवाही गर्नुपर्ने भएको छ त्यो मिल्दैन त्यसलाई कारवाही नगर्नु भनेर फेरि अर्को परमादेश आदेश आयो तिनवटा आदेश भएछ एउटा परमादेश जारी भयो शेरबहादुर देउवालाई चाहिँ दुई दिनभित्रमै गर्नु भनेर भनियो नियुक्त गर्नु भनियो सात दिनभित्रमा संसद आह्वान गर्नु भनियो अनि राजनीतिक दलको हकमा जुन कारवाही गर्ने प्रक्रिया थियो त्यसलाई कारवाही गर्नु मिलेन कारवाही नगर्नु भनिएको छ तसर्थ आज संसद बिउतिएको छ सारा 2-3 करोड नेपाली जनताले न्याय पाएका छन् अत्यन्त खुसीको कुरा हामी अत्यन्त उत्साहित भएका छौँ आज तसर्थ यो विधि सम्बन्ध एउटा लोकतन्त्रलाई झगडा नगर्ने सवालमा संविधान बाध्य मूल्यलाई कानुनको शासनलाई झगडा नगर्ने सवालमा सर्वोच्चले गरेको फैसला साँच्चीको उदाहरणीय फैसला हो भन्न चाहन्छु म अधिवक्ता कीर्तिनाथ शर्मा बोले म पनि अघिल्लो रीतिमृतक मध्येको यसैमा अर्को रीतिमृतक मध्येको पनि एउटा रीतिमृतक भएको नाताले यसमा म र अधिवक्ता अमिता गौतम पौडेल पनि हामीसँगै थियौँ हाम्रो मुद्दा अब यो फैसला भइसकेपछि यो गुणपाठ पनि आज तयार भएको छ र आज अर्को म तपाईँलाई सुनाउन चाहेँ यो कति पेजको फैसला आयो भने 167 पेजको फैसला आएको छ 167 पेजको फैसला आएको छ यो यसमा 99 पेजको थर खण्ड पनि यसमा आजै आएको छ र यो अपलोड भएपछि यो प्राप्त हुने भनेर हामीलाई जानकारी गराइएको छ यो तपाईँको अपलोड भइसकेपछि यो सबैको फैसलाको प्रतिक्रिया आउँछ फैसलाको पूर्णपाठ आइसकेको छ यसअघि फैसलाको पूर्णपाठ आएको थिएन र अहिले फैसलाको पूर्णपाठ पनि तयार भइसकेको छ कम्प्युटरमा अपलोड भइसकेपछि यो आउँछ र अर्को कुरा तपाईँलाई के सुनाउ के आएको छ भने सुरुमा हाम्रो यो फैसला वाचन माननीय न्यायाधीश ईश्वर खतिवडाज्यूले वाचन गर्नुभएको हो आजको फैसला सम्माननीय प्रधान न्यायाधीशज्यूको एउटा आदेशअनुसार उहाँको सल्लाह अनुसार माननीय न्यायाधीश ईश्वर खतिवडाज्यूले यो फैसला वाचन गर्नुभएको थियो प्रारम्भमा उहाँले 5 मिनट जति भूमिका बाँध्नुभएको थियो र त्यसमा दुईवटा कुराहरू आएको छ संविधानमा अन्तर्निहित भावना र एउटा मान्यताको प्रतिकूल छ त्यस्तै गरी आएर लोकतान्त्रिक आदर्श संवैधानिक नैतिकता अनुसार पनि यो 77 साल 11 गतेको फैसलाको एउटा न्यायिक मान्यता अनुसार यो न्यायिक प्रणालीमा त्यस हिजोको नजिरलाई पनि आधार बनाइएको छ आजको फैसला आउनुमा 11 गते फागुन 11 गतेको फैसलालाई पनि आधार बनाइएको छ त्यस्तै गरी आएर फैसलामा निहित अन्तर्भावनाको पनि मर्म प्रतिकूल छ है यो प्रतिनिधिसभा विघटन गरेको राष्ट्रपति कार्यालयले गरेको पनि गलत छ अनि आजको फैसलामा अर्को कुरा उल्लेखनीय कुरा के छ भने राष्ट्रपति कार्यालयबाट जारी गरेका विज्ञप्ति सूचनाहरू सबै बदर भएका छन् आज राष्ट्रपति कार्यालय गरेको संसद विघटन निर्णय प्रधानमन्त्रीको सिफारिस त्यस्तै गरी आएर राष्ट्रपति कार्यालयबाट जारी गरेका सूचना विज्ञप्तिहरू सबै बदर गरेका छन् भनेपछि यो फैसला आउनु तपाईँको अत्यन्त यो सबै न्यायाधीशहरूको साझा धारणा आएको छ यसमा कुनै पनि न्यायमूर्तिहरूको राय बाजिएको छैन त्यो पनि मैले जानकारी गराउन चाहन्छु एउटै मत युनानिमस धारणा आएको छ यो आउनुले पनि साँच्चै राम्रो मान्न सकिन्छ र यो आज दुई दिनभित्र मैले अघि भन्दै थिएँ 78 साल असार 29 गते मङ्गलबार 5 बजेभित्रमा शेरबहादुरजीलाई नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुरजीलाई
विधि प्रक्रिया पुराएर नियुक्त गर्नु भनिएछ त्यो यो पुगेन विश्वासी आधार छैन भन्नु भनिएछ यसले पनि एउटा के देखाउँछ भने राष्ट्रपति कार्यालयलाई राष्ट्रपति कार्यालय एउटा अलङ्कारिक राष्ट्रपति हो राष्ट्रपति अलङ्कारिक राष्ट्रपतिको संविधानले परिकल्पना गरेको हुनाले राष्ट्रपति कार्यालयले एउटा डिस्क्रिसनरी पावर छैन है तिमीले पनि एउटा प्रधानमन्त्रीले गरेका सिफारिसहरू जे पाए त्यही तिमीले सर गरेर पाउनु है भन्ने एउटा एउटा घुमाइफिराई फैसलामा बोल्न खोजिएको छ र अर्को चाहिँ तपाईँको एउटा के भन्न चाहेँ भने मैले तपाईँको यो सात गते तपाईँको साउन सात गते अपराह्न आजका मितिले सात गतिभित्र भन्नाले साउन तिन गते भन्नुहोस् है साउन तिन गते अपराह्न पाँच बजीभित्रमा संसद आह्वान पनि हुने थियो के हो त्यसले गर्दा सात दिनभित्र आजको मितिले सात दिनभित्रमा संसद बोलाउने दुई दिनभित्रमा चाहिँ प्रधानमन्त्री सरी नेपाली कङ्ग्रेसका नेता शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्तिको लागि चाहिँ प्रक्रियाहरू पुर्याइकन गर्नु भनिकन गरिएछ यसले गर्दाखेरि एउटा के देखिन्छ भने एउटा 78 साल 2-8 गतिको जुन सिफारिस थियो 78 साल 7-8 गतिको सिफारिस र 2-8कै एउटा विघटन गर्ने मध्यरातमा गरेको निर्णय त्यसपछि त्यसका सूचना विज्ञप्ति सम्पूर्ण काम कारवाही उत्प्रेषणको आदेशले बदर हुनेछ भनेर आज सर्वोच्चले फैसला सुनाएको छ यो फैसला आउनुमा यो फैसला अत्यन्त राम्रो फैसला छ अत्यन्त स्वागतयोग्य फैसला छ एउटा संविधानका संविधानमा निहित अन्तर्वस्तु संविधानका आदर्श संवैधानिक नैतिकता र संवैधानिक एउटा मूल्य मान्यतालाई जगेर्ना गरी सवालमा सर्वोच्चको यो फैसला आउनु अत्यन्त राम्रो सकारात्मक स्वागतयोग्य मानियो छ किनभने समग्र एसियामै म एउटा छुट्टै मेरो धारणा के राख्न चाहन्छु भने समग्र एसियामै नेपालको सर्वोच्चले गरेका फैसला अत्यन्त राम्रो उल्लेखनीय सकारात्मक छ भन्न चाहन्छु केही छ संसद दलमा जसले बहुमत प्राप्त गर्ने सम्भावना छ त्यो शेरबहादुर देउपा हो त्यसैले उसलाई नियुक्त गर्नुपर्ने होला त्यसले पनि एउटा चाहिँ नयाँ बाटो चाहिँ खोलिदिएको अवस्था छ मेरो नाम वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित मैले यही यसमा नि बहस गरेको थिएँ शेरबहादुर तर्फबाट मैले यही दुइटा कुराको थिएँ अरू अर्को चाहिँ इस्यु के थियो भने यदि यो नबोलेको भए तपाईँलाई बोलाइदिउँ यदि आज चाहिँ यो राष्ट्रपतिको यो कदमलाई चाहिँ बदर नगरेर यदि आज आदेश जारी नभएको भए नेपालमा प्रधानमन्त्री के अरे कुनै पनि प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि तिन अनुसार चाहिँ बहुमत लिएर र राष्ट्रपतिले नयाँ नियुक्ति गरेन भने यो प्रजातन्त्र व्यवस्था खत्तम तानासी व्यवस्था आउनु सक्ने अवस्था थियो किनभने अस्तिको निर्णयले राष्ट्रपतिले के गरिदिनु भयो भने शेरबहादुरलाई पनि नियुक्त गर्नु भएन केपी ओलीलाई पनि हुँदैन भन्नु भयो तर उहाँले अर्को प्रक्रिया सुरु गर्नु भएन त्यो गर्दा छ महिना यदि 8 महिना पनि त्यसै केपी सर गर्न सक्छ नि त्यसले संविधानै डेलिभर हुन सक्थ्यो यो यो अर्को अप्रतान्त्रिक सरकारमा पर्न सक्ने थियो त्यो अवस्थाले पनि अहिले रोकिदिएको छ र तपाईँको यसमा चाहिँ म व्यक्तिगतबाट तपाईँहरू जस्तो पत्रकार र पत्रकार जुन किसिमले जनचेतना देखाएर ल्याइदिनु भयो जुन कुरा उजागर गर्नु त्यहाँ धन्यवाद छ यी कुराहरूलाई चाहिँ अझै अगाडि बढाइदिनु जनतालाई सूचित गराइदिनु सकारात्मक होइन एउटा प्रजातन्त्र अब दल अब प्रजातन्त्रमा केही के पाँच एकचोटि निर्वाचन भएपछि 5% संसद जाओस् भन्ने मान्यता गर्यो 56 गरेर घुमाएर सकेसम्म अन्तिम अवस्था भोलि शेरबहादुर देउपाले पनि यदि बहुमतको प्राप्त गर्न सकेन भने अब कतिसम्म जाने भनेर उसले सिफारिस गर्न सक्ला तर प्रक्रिया त सुरु भयो अब 1, 2, 3, 4 प्रक्रिया अन्तिम अब कुनै पनि बेला संविधानको संशोधन के अरे प्रजा के अरे पार्लियामेन्टलाई या संसदलाई विघटन गर्दाखेरि धारा 1, 2, 3, 4 उपधारा 2, 3, 4, 5 फलो नगरिकन चाहिँ सिधै विघटन गर्न पर्दैन भन्ने कुरा चाहिँ त्यसले विश्व गर्यो अब कहाँ भोलिका दिनहरूमा संसद विघटन गर्न धेरै गाह्रो हुन्छ अब हेर्नु अब कतिपय कुरा चाहिँ सैद्धान्तिक रूपबाट खानुपर्ने एउटा निर्णय भइसकेको चिजलाई पछिलाई हेर्ने नयाँ व्याख्या कुरा हुन्छ तर यो बिचमा भएको अब त्यो किन स्टे अर्डर त जारी भएको छैन त्यसैले त्यो चाहिँ आफ्नै व्याख्या भयो हिजो जे नियुक्ति गर्यो त्यसले वैधानिकता पाउँदैन पाउँछ पाउँदैन भने त आफ्नो प्रश्न होला तर आजको दिनमा चाहिँ राष्ट्रपतिले गरेको कदम गलत हो राष्ट्रपतिले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा पनि एउटा चाहिँ तय गरिदियो अस्तिको व्याख्याले पनि गरेको थियो किन धारा 71ले अस्ति फागुन 11 गतेको फैसला लिएको कुरा महत्त्वपूर्ण सर्वोच्चले के बोलेको थाहा छ व्याख्या गर्दा यदि उपधारा 3 प्राइम मिनिस्टरले सहमति पाएन भने उपधारा 5 उपधारा 5 अन्य सदस्य भन्ने शब्द राखिदियो अन्य भन्ने शब्द राखेको थियो मैले त्यो बस उठाएको थियो अन्य भनेको चाहिँ जो प्रधानमन्त्री छ ऊ बाहेक भन्न भनेको अन्य भन्ने शब्द राख्यो संविधानमा अन्य भन्ने छैन तर त्यो व्याख्याले फागुन 11 गतेको व्याख्याले अन्य भन्ने शब्द राखिदिएको हुनाले त्यसले पनि आजको दिनमा त्यसले व्याख्या गर्न सजिलो गरे गराइदिएको छ त्यसमा धन्यवाद अरू केही छ संविधानको धारा 76 को उपधारा 5 को पूर्ण व्याख्या गरिदियो राष्ट्रपतिले
न्युति गर्दाखेरि शेरबहादुर देउपा र केपी ओलीको दाबी दुबैलाई पुग्दैन न्युति गर्न मिल्दैन भनेको बा त्यो होइन संविधानको धारा 76 कार्यान्वयन हुँदाखेरि उपधारा 5 बमोजिम त्यो कार्यान्वयनमा जानुपर्छ केपी शर्मा ओलीले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको उनाले उले सरेन्डर गरिसकेको उनाले दफा दफा 5 अनुसार शेरबहादुर देउपाको जुन न्युति छ 146 छ त्यसलाई नै राखेर न्युति गर्नु र चाहिँ चाहिँ संसद पुनर्स्थापना गर्नु भनेर गरेर अहिलेको यो जुन निर्णयले के कुरा गर्दियो भने नेपालमा संवैधानिक जुन व्याख्या गर्दाखेरि धारा 146 धारा 76लाई एउटा नयाँ बाटो देखाइदियो कुनै पनि नेपालको संविधानले राष्ट्र प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई संसद विघटन गर्ने डाइरेक्ट अधिकार दिएको छैन तर 146 को रूपमा धारा 76 मा भएको व्यवस्थामा चाहिँ चारवटा जुन स्टेप छन् पहिलो दोस्रो पहिलो उपधारा 1 उपधारा 2 उपधारा 3 सम्मबाट पनि दलीय आधारमा यदि प्रधानमन्त्री नियुक्त भए हुन सकेन भने केरे बिना दलको समर्थनबाट पनि उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्छ तर त्यो नियुक्त हुँदैमा निर्दलीय व्यवस्था ल्यायो भन्ने कुरा व्याख्या होइन भन्ने कुरा पनि स्थापित गर्यो र यो परिपाटी नेपालमा मात्र होइन भारतमा पनि यही परिपाटी भएको थियो बिपी सिंहको सरकार चौधरी चरण सिंहको सरकार पनि निर्दलको बिना दलको चाहिँ समर्थनबाट पार्टीको चाहिँ सदस्यकोबाट नियुक्त भएको थियो नेपालको संविधानको के व्याख्या भयो भन्दाखेरि निर्दलीय बिना दलको आइडेन्टिटीबाट सदस्य भएको नाताले पनि प्रधानमन्त्री नियुक्त हुन सक्छ र कुनै पनि के अरे संसद विघटन गर्दाखेरि चारवटा प्रक्रिया नगरेर प्रधानमन्त्रीले चाहेको बेलामा गर्छु भन्ने पाउँदैन र यसले अर्को एउटा बाटो के देखायो भने राष्ट्रपतिको दायित्वलाई पनि यसले देखाइदियो अब राष्ट्रपतिले संविधानको प्रत्येक धारालाई मर्मलाई पालन गर्नुपर्छ प्रधानमन्त्री जे भने त्यही स्वीकार गर्न हुँदैन भन्ने कुरामा ल्याइदियो तर त्यो गर्दैमा प्रधान राष्ट्रपतिको अधिकारलाई चाहिँ त्यही गरेको होइन र भोलि पर्सिसम्म राष्ट्रपतिले यदि देउबालाई प्रधानमन्त्री नियुक्तिको परमादेश भयो भने मान्नु भएन भने के हुन्छ भनेर उठेको थियो बहसमा अब त्यो खालको प्रश्न त्यस्तो खालको स्थितिहरू रहन्छन् कि रहँदैन सुन्नुहोस् राष्ट्रपतिको अधिकार राष्ट्रपति नेपालको संविधानमा राष्ट्रपति एउटा ऐतिहासिक फैसला हो आजको यो फैसलाले के गरेको छ भने एउटा संविधानलाई बचाउने कार्य गरेको छ संविधानलाई अम्बुसमा पारिएको थियो संविधानलाई अङ्गभङ्ग गरिएको थियो संविधानलाई छतविछत गरिएको थियो तर आजको फैसलाले यो संविधानलाई बचाउने काम गरेको छ लोकतन्त्रलाई बचाउने काम गरेको छ र आजको फैसलाले ओली युगको चाहिँ अन्त्य गरेको छ र ओलीजीमा अलिकति पनि सार्वजनिक नैतिकता छ भने अब चाहिँ उहाँले सार्वजनिक जीवनमा अवकाश लिनुपर्छ भन्ने सन्देश दिएको छ किनभने उहाँले डिस्क्वालिफाई गर्नु उहाँले के भन्यो भने तपाईँले अविश्वासको विश्वासको मत लिन सक्नु भएन र विश्वासको मत पनि लिन भन्नु दिनु 76 बमोजिम भनेपछि तपाईँले आएर 76-5 अनुसार चाहिँ तपाईँले अब दाबी गर्न मिल्दैन तपाईँको चाहिँ बाटो बन्द भयो तपाईँ डिस्क्वालिफाई हुनु र त्यसपछि विद्या भण्डारी यसलाई के भन्यो भने 149 जनाले पनि आएर दाबी गर्दा पनि आधार पुगेन भनेर प्रधानमन्त्री चाहिँ नियुक्त नगर्नु त्यो पनि संविधानको बरखिलाफ संविधानको चाहिँ अक्षरलाई तपाईँले मिस्नु भएको छ अनि संविधानको भावनालाई कुचिनु भएको छ यो पर्याप्त चाहिँ आधार चाहिँ त्यहाँ देखिन्छ 149 जना त हस्ताक्षरै लिएर पुगेका छन् 146 जना त हाउसमै अदालतमै आएका छन् भनेपछि अदालतले एउटा कुरा त्यो पनि क्याटेगोरिकली बोल्यो र अदालतले चाहिँ प्रधानमन्त्रीलाई पनि र राष्ट्रपतिलाई पनि चरम अविश्वास गरे राष्ट्रपतिलाई चरम अविश्वास गरेर 7 दिनभित्र बैठक बोलाउनु हाउसको मिति पनि तोकिदियो तिथि पनि तोकिदियो समय पनि तोकिदियो र त्यति मात्र नभएर अदालतले राष्ट्रपतिलाई एकदमै चरम अविश्वास गरेर के भन्यो भने 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भन्यो त्यो भनेको चाहिँ के छ भने प्रधानमन्त्री राष्ट्रपतिलाई अदालतले चरम रूपमा अविश्वास गरेको अदालतले चरम रूपमा अविश्वास गरेको व्यक्ति चाहिँ के छ भने पदमा बसिरहनु हुँदैन किनभने कुनै पनि लोकतन्त्रमा के छ भने अदालत एउटा सम्मानित ठाउँ हो उसले अदालतले एउटा स्ट्रक्चर जारी गरिसकेपछि अदालतले यत्रो अविश्वास गरिसकेपछि अदालतले यत्रो चाहिँ कदमलाई चाहिँ बदलियत भनिसकेपछि बदर भनिसकेपछि त्यसलाई चाहिँ के छ भने त्यसपछि चाहिँ के छ भने सार्वजनिक जीवनमा बसिरहनु चाहिँ के छ भने त्यो चाहिँ नैतिकताले दिँदैन त्यस कारण के छ भने त्यसमा पनि राष्ट्रपति महोदयले पटक पटकलाई उहाँले चाहिँ के छ भने आफूलाई संविधानको रक्षक भन्दा पनि ओलीजीको एउटा ओलीजीको चाहिँ एउटा इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने रूप
रूपमा आफूलाई प्रस्तुत गर्नु ओली जीकै इन्ट्रेस्टलाई चाहिँ के छ भने उहाँको लागि संविधान सुप्रीम थिएन उहाँको लागि चाहिँ के छ नि प्रधानमन्त्रीले गरेको सिफारिस चाहिँ उहाँको लागि सुप्रीम थियो र उहाँले चाहिँ के छ नि संविधानको बरखिलाफ हुँदा पनि ओली जीकै सिफारिसलाई चाहिँ उहाँले साथ दिनुभयो त्यसले के छ नि अब चाहिँ के छ नि उहाँहरूको एराको चाहिँ के छ नि अन्त्य भयो उहाँहरूको चाहिँ के छ नि दिनको अन्त्य भएको छ अब चाहिँ उहाँले चाहिँ पदत्याग गर्नुपर्ने गर्नुपर्छ प्रधानमन्त्री त यसै पदमुक्त भइहाल्नुभयो दुई दिनपछि उहाँ रहनुहुन्न तर अब राष्ट्रपति पनि चाहिँ के छ नि पदत्याग गर्नुपर्छ जस्तो मलाई लाग्छ र यो फैसलाको एउटा महत्त्वपूर्ण पक्ष के छ भने 75 बमोजिम यो सरकार निर्माणको प्रक्रिया हो र 75 निर्माण बमोजिमको प्रक्रिया भएको नाताले कुनै ह्विप चाहिँ नलगाउनु कसैलाई पनि कुनै ह्विप नलगाउनु कसैलाई पनि चाहिँ के छ नि कुनै कारवाही नगर्नु भनेर एउटा क्याटेगरी गरी त्यस्तो आदेश पनि जारी गरेको छ प्रधानमन्त्रीलाई के भनेको छ भने तपाईँले त्यसमा दावी गर्नु मिल्दैन भनेर गरेर दुईवटा चाहिँ प्रधानमन्त्री राष्ट्रपति भएर चाहिँ एउटा संविधान मिचेर जसरी अगाडि जानुभएको थियो सुरुदेखि हामीले यो कुरा विरोध गऱ्यौँ र तपाईँले चाहिँ एउटा प्रक्रियागत रूपमा जानु भएन भनेर जुन अदालतमा हामी रिट लिएर आयौँ पछि नेपाली काङ्ग्रेसका 146 सांसद आउनुभयो 146 सांसद अदालत आउनु भनेको एउटा न्यायिक इतिहासमा त्यो चाहिँ एउटा व्यवस्थापिका असक्षम भएर व्यवस्थापिकाले सरकार दिन नसकेर एउटा चाहिँ आन्दोलनमा जाने विकल्पभन्दा न्यायिक रूपमा जो उहाँहरू आउनुभयो यो चाहिँ एउटा उहाँहरूले पनि यो एउटा न्याय पाउनु भएको छ किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा संसदमा चाहिँ त्यो प्रक्रिया जान नदिने र राष्ट्रपतिको ठाडो एउटा आडमा चाहिँ उहाँले आड भरोसामा जुन कदमहरू चाल्नु भएको थियो त्यो संविधानको चाहिँ प्रक्रियाहरू मिलाएको थिएन र त्यस कारण चाहिँ अदालतले बदर गरिदियो अदालतले हेर्ने जहिले पनि संविधान र कानुन हो उसलाई चाहे केपी शर्मा ओली होस् चाहे शेरबहादुर देउवा होस् प्रक्रिया पुरा नभएको भएर अहिले चाहिँ अब जो बहुमत सांसद यसलाई अघि नै तपाईँहरूले सोधे जस्तो स्वतन्त्र सांसदको हैसियत पनि दियो किनभने जब शेरबहादुर देउवा चाहिँ स्वतन्त्र 149 सांसद लिएर राष्ट्रपति जानुभयो र 146 सांसदको हस्ताक्षर लिएर अदालत आउनुभयो यो उहाँहरूको माग बमोजिम हुने भनेर चाहिँ हेर्नुहोस् यसलाई स्वतन्त्र सांसदको हैसियत दिया हो स्वतन्त्र सांसदको हैसियत दिँदैमा एउटा गणतान्त्रिक संविधान भएको राज्यमा त्यो निर्दलीयता हुँदैन संसदको हैसियत रहने कुरा हो र उहाँहरूले एउटा संविधानलाई जसरी अपव्याख्या गर्नुपऱ्यो र उहाँबाट आउने कतिपय कानुन व्यवसायले नि एउटा संविधानका धारा मार्फत बहस भन्दा पनि हेर्नुहोस् असीमित अधिकार छ जस्तो गर्नुपऱ्यो राष्ट्रपतिले जुन जवाफ दिँदा चाहिँ एउटा सर्वोच्च अदालतमा मुद्दै लाग्दैन भन्नु म आफैले हिजै राष्ट्रपति विरुद्ध मुद्दा लिएर आएको छु राष्ट्रपति स्वयं संविधानभन्दा माथि छैनन् राष्ट्रपतिले चाहिँ संविधान अन्तर्गत कार्य व्यवस्था सञ्चालन गर्ने हो र मन्त्री परिषदको सिफारिसमा गर्ने हो उहाँको चाहिँ कुनै पनि एउटा जुडिकल रिभ्यू हुँदैन भन्ने कुरा होइन त्यसकारण चाहिँ आजको यो फैसलाले चाहिँ एउटा देशलाई पनि निकास दिएको छ किनभने प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि संसद विघटन गर्नेतर्फ उद्धत हुनुहुन्थ्यो त्योतर्फ उहाँको प्रक्रिया चलिरहेको थियो उहाँले 23 सांसदलाई मिलाउँछु भने पनि आफ्नो पार्टीभित्रको त्यही प्रक्रिया थियो र उहाँले फेरि संसद विघटन गरेर देश सधैँ यही अस्थिरताको भुँडीमा रहन्छ कि भन्ने पनि आम जनतालाई हामीलाई पनि लागेको थियो त्यो प्रश्न पनि अब निरूपण भएको छ र मलाई जहाँसम्म लाग्छ यो सरकार चाहिँ निश्चित रूपमा 1.5 वर्ष चल्छ र 23 जो सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब शेरबहादुर देउवालाई संसदमा गएर फेरि भोट नदिने हो भने त्यो एउटा राजनीतिक बेमानी पनि हुन्छ र त्यस्तो राजनीतिक सकिने काम उहाँहरूले गर्नुहोला जस्तो मलाई लाग्दा पनि लाग्दैन हजुरको नाम म अधिवक्ता कञ्चन किशन देउपाई धन्यवाद